नले हामी समझदारी र सहमतिको निकट चाहिँ पुगिसकेका पटक संविधानले कुनै ठाउँै दिएको छैन त्यसकारण उहाँले प्रमाणीकरण तर अनौठो के भयो भने चाहिँ खासगरी कसैले पनि भ्रम फैल्याउने या भ्रम पाल्न जरुरी छैन भन्ने मलाई लाग्छ किनभने हामीले अहिले गरेको कुरा यति मात्रै हो कि जन्मसिद्ध नागरिक बनेका बाबुआमाका छोराछोरीहरूले वंशजको नागरिकता पाउनुपर्छ ती लाखौँको सङ्ख्यामा छन् झन्डै 6-7 लाख उनीहरूलाई नागरिकताविहीन बनाउन हुँदैन भन्ने मुख्य कुरा हो र यो त्यही कुरा हो जुन हिजो नेकपाको नेतृत्वमा सरकार हुँदा त्यति बेलाका प्रधानमन्त्री केपी ओलीले जे प्रस्ताव अध्यादेश मार्फत ल्याउनु भएको थियो त्यही नै कुरा हो यो कुनै नयाँ कुरा पनि होइन यो त्यही प्रस्ताव हो जुन प्रस्तावलाई सम्माननीय राष्ट्रपतिजीले आउने बित्तिकै प्रमाणीकरण गर्नुभएको थियो केपी ओलीले त्यही प्रस्ताव लाँदा अध्यादेश मार्फत आउना साथ सोच्दै नसोचिकन भने जस्तो गरी प्रमाणीकरण गर्नुभएको थियो त्यही नै प्रस्ताव हो यो र मैले भन्दा चाहिँ म के पनि भन्न चाहन्छु भने हामी हो राज्य व्यवस्था समितिमा यो वैवाहिक अङ्गीकृत को बारेमा 7 वर्ष प्रावधान राख्नुपर्छ भन्ने कुरा गरेको हामी माओवादी केन्द्र र त्योसँग सम्बन्धित त्यति बेला अध्यक्षमा राज्य व्यवस्था समितिको अध्यक्षमा शशि श्रेष्ठ हुनुहुन्थ्यो माओवादी केन्द्रको नेता म पनि राज्य व्यवस्था समितिमा थिएँ यो एमालेको पहलमा होइन माओवादी केन्द्रको पहलमा वैवाहिक अङ्गीकृतको बारेमा 7 वर्षको प्रावधान राख्नु उचित हुन्छ भनेर बहुमतले निर्णय गरेको म समेत बसेर यो कुरा क्लियर होस् तर त्यसमा सर्वसम्मत हुन सकेन बहुमतको आधारमा जाँदा यो समस्या हल हुने देखिएन त्यसै भएको हुनाले केपी ओलीले अध्यादेश ल्याएर वैवाहिक अङ्गीकृत छोडेर जन्मसिद्ध बाबुआमाका छोराछोरीलाई वंशजको नागरिकता दिने प्रस्ताव लगे हो राष्ट्रपतिजीले अब दोस्रो पटक संविधानले कहीँ ठाउँै दिएको छैन त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई हुन त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखेको थिएँ मैले त्यसकारण नगर्ने सम्भावना पनि छ त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ र अदालतको फैसला पछि त्यो अगाडि जान्छ दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ त्यसकारण यो दुईवटा चाहिँ हुनसक्छ यो अनुमानको कुरा हो तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नुहुन्छ यो सम्बन्धी नीति एउटै होस् भने हो इन्डियामा 7 वर्षपछि मात्रै नागरिकता प्राप्त गर्ने बुहारीले भनौँ न विदेशबाट बिहा गरेर आएको महिलाले त्यो प्रावधान छ भने नेपालमा आउने बित्तिकै भन्ने कुराले त्यहाँ तालमेल भएन त्यहाँ त्यो तालमेल हुनुपर्छ भन्नेमा अहिले पनि हामी यथावत कायम छौँ हामीले नीति चेन्ज गरे पनि छैनौँ छोडेको पनि छैनौँ त्यहाँ त्यो चाहिँ अहिले मैले अघि भने नि यो वैवाहिक अङ्गीकृतबारे फेरि सहमति बनाएर अर्को विधेयक मार्फत यसलाई टुङ्गाउनुपर्छ भनिएपछि मात्रै हामीले अहिले जन्मसिद्धका छोराछोरीलाई ढोका खोलिदिउँ भन्नेमा सहमति गठबन्धनको सकारात्मक ढङ्गले हामी समझदारी र सहमतिको निकट चाहिँ पुगिसकेका छौँ हिजो चाहिँ अरू नेताहरूको अन्यत्र कार्यक्रम नपरेको भए हिजै हामीले टुङ्ग्याउने स्थिति बनिसकेका थियो कतिपय बेला म त्यो उद्योग परिसंघको चाहिँ सम्मेलनमा प्रमुख अतिथिको रूपमा जानुपर्ने कतिपय बेला माधव नेपालीको पर्ने कतिपय बेला प्रधानमन्त्रीजीको कार्यक्रम पर्ने कारणले पनि हामी हिजो त्यति केन्द्रित भएर लाग्नु पाएनौँ आज पनि म यता आएको छु 2 बजेबाट हामी र 3 बजेदेखि चाहिँ हामी त्यसलाई टुङ्ग्याउने हिसाबले छलफल गर्दैछौँ त्यस्तो जटिल समस्या पैदा भएको केही पनि छैन त्यसमा हामी समझदारी बनाएर नै जान्छौँ तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो यो चाहिँ हामीले संविधानको रक्षा गर्ने लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रियताको रक्षा गर्ने उद्देश्यका साथ बनाइएको गठबन्धन हो र त्यो उद्देश्य अहिले पनि आवश्यक छ
त्यो पूरा गर्नको लागि अगाडि बढ्ने आवश्यकता छ। त्यसकारण यो गठबन्धन रहन्छ।